भेरी प्राविधिक शिक्षालय भएर बग्ने नेपालगञ्जको ठूलो नाला विभिन्न खाले फोहोरको डङ्गुरले अस्तव्यस्त थियो। फोहोर जाम भएर पानी नै बग्ने अवस्था थिएन। नालाको आधाभन्दा बढी भाग माटोले पुरिएर झाडी नै झाडीले भरिएको देखिन्थ्यो। माटोले पाटिएको र झाडीले झागिएको थियो। पानीको सहज निकासमा अवरोध रहेको थियो। तर अहिले यो नालाको अन्तिम बिन्दु आउटलेटबाट सरसफाई थालिएपछि आजभोलि कलकल पानी बग्न थालेको छ। फागुन 26 गतेदेखि ठूलो नालाको आउटलेटबाट सरसफाई थालिएको हो। वर्षेनी बर्खाको बेला डुबान हुने समस्याबाट मुक्ति पाउन नेपालगञ्ज उपमहानगरपालिकाले नाला सफाईको कामलाई अहिले अभियानकै रूपमा अघि बढाएको छ। संघीय सरकारबाट आएको विज्ञ टोलीले गरेको स्थलगत अध्ययनपछि प्राप्त सुझावको आधारमा जेठ मसान्तसम्म नाला सफाई सक्ने गरी काम भइरहेको छ। यसअघि सामान्य रूपमा डुबानका बेला मात्र बजार क्षेत्रका नाला सफाई गरिए पनि वर्षौँदेखि नालाहरू सफाई गरिएको थिएन। तीनवटा प्याकेजमा नाला सफाई गर्ने गरी काम सुरु गरिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। पहिलो चरणमा बजार क्षेत्र भएर बग्ने ठूलो नाला र दोन्द्रा नालाको अन्तिम बिन्दु आउटलेटबाट सफाईको काम अगाडि बढेको छ। त्यसपछि नगरका भित्री नालाको सफाई गरिनेछ। नाला सफा भएपछि नाला छेउमा घर भएकी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 सरुना कुवरले आफूले यो नालालाई यस्तो अवस्थामा यसअघि नदेखेको बताउनु भएको छ। वडा नम्बर 10 अर्की स्थानीय कल्पनाले पनि नाला सफा भएको देखेर खुसी लागेको बताउनु भएको छ।